सम्राट बेकरीलाई, सम्राट बेकरीले जुन हामीलाई यो केक स्पोन्सर गरिदिनु भएको छ र यो लगभग बनेपा बोइज क्लबको आयोजनामा बनेपा महोत्सव 2076को आजदेखि उद्घाटन भयो। कार्यक्रममा एपी वान टिभीद्वारा सञ्चालित रियालिटी सो नेपाल आइडलका शीर्ष तीन प्रतिस्पर्धी मध्ये एक प्रताप दास उपस्थित भएका थिए। प्रताप दासको उपस्थितिसँगै कार्यक्रमको माहौल तातेको थियो। उनको उपस्थितिसँगै कार्यक्रम स्थल उनकै नामले गुन्जायमान भएको थियो।
ओके नेपाल आइडलका जसको मुस्कान छ खास उहाँ हुनुहुन्छ ओके प्रताप दासको भोटिङ कोड कति हो थाहा छ तपाईँहरूलाई भोटिङ कोड कति हो प्रताप दासको भोटिङ कोड कति हो 1010 ओके प्रताप दासको लागि जोरदार ताप प्रताप कर्मचारीज्यूलाई जे उहाँलाई यो ब्याच लगाइदिएर आजको हाम्रो यस कार्यक्रमका मुख्य आकर्षक व्यक्तित्व कार्यक्रम उहाँलाई यस स्टेजमा आसन गर्नु हुनुहुन्छ प्रताप दास मेरो पनि बेस्ट नेपाल आइडलका टप थ्री कन्टेस्टेन्ट मध्येका एक प्रताप दास र प्रताप दासज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अब हामी अहिलेकै शुभकामना मन्तव्यलाई जोड्दैछौँ हाम्रा विशिष्ट अतिथि श्री रेशम लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु रेशम लामाज्यूलाई म शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा आउँदै सर्वप्रथम म तपाईँहरूलाई आभार पनि प्रकट गर्न चाहन्छु कि यस जिल्लाको उद्योग न्याय र विपन्नलाई आए भने जस्तै अहिले तपाईँहरूकै साथ र सहयोग 2070 सालमा तपाईँहरूले नै गर्नुभएको मतदानको हक बलमा दोस्रो पटक यस जिल्लाले र हाम्रा अन्य विशिष्ट अतिथिज्यूहरूको कार्यक्रम उहाँहरूको सम्बोधन उहाँहरूको शुभकामना बाँकी नै छ तर हामी एकछिन कार्यक्रमलाई सङ्गीतमय बनाउँदैछौँ रमाइलो बनाउँदैछौँ र सांस्कृतिक तपाईँहरूको हल्ला तपाईँहरूको ताली पुगेन भने प्रतापजीले गीत गाउनुहुन्न कसर्थ प्रतापजीको लागि मात्र चाहिन्छ हल्ला अनि ताली के चाहिन्छ नमस्ते हेलो हेलो चेक हेलो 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 ओके म सानो आग्रह गर्न चाहन्छु है यस्तो गर्मीको मौसम छ है तपाईँहरूलाई गाह्रो भइरहेको होला त्यही पनि तपाईँहरू इन्जोय गरिरहनु भएको छ थ्याङ्क यू सो मच सर्वप्रथम त म यहाँ छु हजुरहरूसँग छु यसरी पहिलोचोटि टिभीबाट बाहिर निक्लेर यसरी प्रत्यक्ष हेर्न पाइरहेको छु एकदम खुसी लागिरहेको छ है र जति पनि टाढा टाढा बस्नु भएको छ पछाडि पछाडि देखिरहेको छु मैले नेपालको झन्डा समातेर बसिरहनु भएको छ है नेपालको झन्डा समातेर बसिरहनु भएको छ उता पछाडि ओके हामी पहिला त नेपाली हौँ है यसमा गर्व गर्नुपर्छ र जुन प्रोग्राम एपीवानले ल्याएको छ नेपाल आइडल यो आफैमा गर्व छ गर्व बोकेको कार्यक्रम छ र संसारभरि नै यसको गरिमा एकदम धेरै छ र एज अ पार्ट म पनि नेपाल आइडलको एउटा पार्टिसिपेन्ट हुँ यहाँहरूको माया र साथ सपोर्ट र धेरै भोटले नै आज टप थ्रीसम्म पुगेको छ थ्याङ्क यू सो मच है ओके जति पनि पछाडि बस्नु भएको छ प्लिज अगाडि आइदिनु न ल प्रताप दासले कार्यक्रममा आफ्नो तिनवटा प्रस्तुति दिएका थिए सुरु गर्न चाहन्छु आफ्नै गानाबाट है आशा छ मन पराइदिनुहुन्छ है त अलिकति सोइट अलिकति हट अलिकति बोल अलिकति सब यस्तै बोल्नु पर्छ मेरो अलिकति सोइट अलिकति हट अलिकति बोल अलिकति सब यस्तै बोल्नु पर्छ मेरो जीवन भरी
केही फ्यानहरूले उनीसँग अटोग्राफ लिन स्टेजभित्रै छिरेका समेत थिए। प्रतापले प्रेम गीत 2 को मोटरसाइकलमा बोलको गीत गाउँदा दर्शकहरू सँगै गीत गाउँदै नाचगान गरेर मनोरञ्जन लिइरहेका थिए। कार्यक्रममा दर्शकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। युवा युवतीमा प्रतापको क्रेज राम्रै देखिएको थियो। नेपाली सङ्गीत प्रेमीहरू जति पनि हुनुहुन्छ, हजुरहरूले नै माया गरेर टप 3 आइपुगेको छु। अब सिर्फ एकचोटि चाहिएको छ हजुरहरूको साथ, त्योपछि भनेको मैले गर्नुपर्ने योगदान, सङ्गीतमा गर्नुपर्ने योगदान म गर्दै जानेछु। हजुरहरूको माया पाइरह्यो भने यसरी नै। थ्याङ्क यू सो मच एभ्रीवन। कार्यक्रममा आयोजकद्वारा प्रताप दासलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। ओके, प्रतापजीले 3 गीत गाउनुभयो, सो वान हामी एकछिन हामी अब केही ब्रेक लिन्छौँ, त्यसपछि हामी फेरि प्रतापजीलाई बनाउँछ है त। ओके प्रतापजीलाई हामी जोरदार तालीका साथ। आफ्नो प्रस्तुति दिए पश्चात प्रताप कार्यक्रम स्थलबाट बाहिरिँदा फ्यानहरूले उनलाई घेरेर सेल्फी लिन खोजिरहेका थिए। स्वरले भन्न सक्छौँ कि आउँदो प्रतिभाको कम्पिटिसनमा सेल्फी र अटोग्राफ लिन खोज्ने सबै फ्यानसँग प्रतापले सकेसम्म प्रत्यक्ष सम्पर्क गर्ने प्रयास गरेका थिए। प्रताप दास बनेपा आउँदा अविस्मरणीय क्षण रहेको प्रताप दासका फ्यानहरूले बताएका छन्। अनुभव भयो प्रताप दास Yeah, yeah, yeah.
प्रताप दास बनेपा महोत्सवमा आउँदाको क्षण एपी वन टेलिभिजनले आउँदो शुक्रबार प्रसारण गर्ने भएको छ। Thank you.